सिद्धार्थ गौतम जब ज्ञान प्राप्त भई प्रज्ञा संपन्न भई बुद्ध बन्नुभयो, बुद्धमा रूपान्तरित हुनुभयो। यो एउटा मान्छेबाट बुद्ध बन्नु, इनलाइटेन्ड, त्यो पनि फुल्ली इनलाइटेन्ड बन्नु मानव चोलाको पूर्णता हो र मानव चोलाको दुर्लभ घटना पनि हो। किनकि एकै जन्ममा मान्छे इनलाइटेन्ड हुँदैन, जन्म जन्मको त्यसको लिङ्क हुन्छ। यही कुरा बुझ्नको लागि त्यो सिद्धार्थ गौतमको योभन्दा अगाडिको 500 जन्मको कहानी, कति जन्मको रे? 500 जन्मको कहानी जातकमा कथाको रूपमा सुरक्षित छ। जातक कथा संग्रह हो। यदि बुद्धको अगाडिका 500 जीवन बुझ्न चाहनुहुन्छ भने जातक कथा पढ्नै पर्ने हुन्छ। कुनै बेला दीपंकर भन्ने बुद्ध थिए। त्यो बुद्धको उपस्थितिले हजारौं मान्छेको आँखा खोलेका थिए त्यही बेला, र त्यसमध्ये एउटा केटालाई झकझोर गरेको थियो। बुद्धलाई देख्न साथ, दीपंकर बुद्धलाई देख्न साथ उनको भाव जागेको थियो, म पनि बुद्ध जस्तै हुन चाहन्छु। किनकि जीवनका सबै भोग विलास धनी परिवारबाट आएको केटाले भोग्नु ठुलो कुरा थिएन, तर सबै भोग्दा पनि जीवन जहिले पनि खाली खालीपन महसुस हुँदै थियो। बुद्धलाई भेटेपछि, दीपंकरलाई भेटेपछि यहाँ केही पनि पाएको होइन, तर अन्तर्मन तृप्त भइसकेको छ। पाएको केही पनि होइन, तर तृप्तिको अनुभूति, एहसास भएको कारणले गर्दा उनले त्यही बेला त्यही केटाले चाहिँ निर्दो गरे, म पनि बुद्ध हुन चाहन्छु। अब बुद्धलाई खुसी पार्नु पर्यो, गुरुको शिष्य बन्नु पर्यो। गुरुलाई खुसी नपारिकन शिष्य बन्न सकिँदैन। त्यसकारण समसाझ बुद्ध हिँडिरहेकै बेला, दीपंकर बुद्ध है हिँडिरहेकै बेला, यो सुमेध भन्ने केटा, एउटा सानो खोल्सो थियो, त्यसमा साँगु थिएन, पुल थिएन, तर त्यो केटा गएर पल्टिदिएछ पानीमै। अँध्यारो थियो, बुद्ध हिँड्दै थिए, दीपंकर बुद्ध, र शरीरमाथि किल्चिना साथ अनुभव भयो यो खोलामा पुल भनेको, साँगु भनेको त डरो हुन्छ, यो त ल्याच गर्छ, के हो भनेर हेर्दा एउटा केटा, ओहो बाबु किन यसरी चाहिँ खोलामा तेर्छिएको? गुरुवर, प्रभु हजुरलाई सजिलो परोस् भनेर म खोल्सोमा तेर्छो परेर बसेको, ताकि हजुरले मलाई कुल्चिएर सजिलै पारी पुग्न सकोस्। किन गरेको नि त बाबु? गुरुवर, म पनि हजुर जस्तै हुन चाहन्छु। त्यसपछि दीपंकर बुद्धले उनलाई उपदेश दिए, दीक्षित गरे र विभिन्न साधनाका विधि सिकाइदिए, र यही साधनालाई अभ्यास गर्दै गर्दै 500 जन्मसम्म अभ्यास गरे उनले। कति रे? त्यही 500 जन्मपछि, आजभन्दा 2500 वर्ष या 2600 वर्ष अगाडि लुम्बिनीमा सिद्धार्थ गौतमको रूपमा जन्म लिए। उनै दीपंकरका शिष्य सुमेधको 500 जन्म पछाडिको अन्तिम जन्म थियो सिद्धार्थ गौतम। अतः यो मुक्ति भनेको, यो इनलाइटेनमेन्ट भनेको दुर्लभ घटना यस अर्थमा हो। अनि यहाँबाट कुरा सुन्दा सबैलाई आत्तिन्छ कि ओहो 500 जन्म लाग्ने रहेछ। नो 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 नो, तपाईलाई के थाहा 479 तपाईहरुको सकेको हो कि? के थाहा त्यो सकेरै जुममा जोडिएको हो कि?
नसकेकाहरू अझै जोडिएका छैनन् कि के थाहा। किनकि पूर्व जन्मका लिङ्कहरू नभइकन कोही कसैसँग जोड्नै सकिँदैन, राइट। त्यसकारण आत्तिनु पर्ने केही छैन मनुवा। यो कथाको सार यति मात्रै हो कि यदि म इनलाइटन, मुक्ति, नयाँ जीवन मैले खोजिरहेको छु भने यसको लिङ्क पास्टमा कति गहिरो छ, त्यो अनुसार म कति अगाडि जान्छु भन्ने निर्धारित गर्छ। यो कुरालाई चाहिँ सिम्पली बुझ्नको लागि एउटा एनालोजी, एउटा उपमा, उदाहरण दिँदैछु। जस्तै मैले यो कपलाई यहाँबाट उचालेर यसरी फालेँ भने यो एक हात जति पर जान्छ, यसरी हो। किनकि मैले यहाँबाट उचालेँ, यसरी एक हात पर मात्रै जान सक्छ, यहाँभन्दा माथि जाँदैन, यो एक दुई हात पर जाला। तर यो कपलाई मैले पछाडि यसरी लगेर हुर्याएँ भने यो कति जान्छ, यो यो धेरै पर जान्छ। अहिले यसरी उठाएर फाल्दा जति जान्छ त्यसको 50-100 गुणा बढी जान्छ। हात यही हो, कप यही हो, तर फरक के छ त भन्नाले यहाँबाट उठाउँदा मेरो ब्याकग्राउन्ड भएन के, यता जाँदा मेरो ब्याकग्राउन्ड बन्यो। म जति पछाडिबाट ट्राई गर्छु त्यति अगाडि जाने हो। होइन र जीवनको मर्म यही होइन र? त्यसकारण को मान्छे कति माथि जान्छ भन्ने कुरा उसको पास्टमा लिङ्क कति पुरानो छ त्यसले निर्धारण गर्छ। Can you imagine? त्यसैले सबै मान्छे मुक्त नहुनुको कारण यही जन्ममा हुँदैनन्। सबै मान्छे, कसैले भर्खर जन्ममा सुरुवात मात्रै गरेको हुन्छ, कसैको यो अन्तिम जन्म पनि हुन सक्छ, यो हामीलाई थाहा हुँदैन अहिले, राइट। त्यसकारण दीपङ्करको कुरा गर्दा या सुमेधको कुरा गर्दा हामीले बुझ्न खोजेको आफूलाई हो, साक्षी उनीहरू बुझ्न खोजेको आफूलाई हो। किनकि जो मान्छेको पास्टमा लिङ्क हुन्छ त्यो लिङ्क भएपछि ऊ प्रेजेन्टमा अगाडि बढ्न सजिलो हुन्छ। त्यसकारण कोही कति माथि जान्छ भन्ने कुरामा ईर्ष्या गर्न, द्वेष गर्नको कुनै आवश्यकतै पर्दैन। किनकि उसको जति पुरानो संस्कार छ त्यही अनुसार ऊ अगाडि बढ्ने हो। उमेर सानो पनि हुन सक्छ, उमेर ठुलो पनि हुन सक्छ, उमेरसँग पनि मतलब भएन। कोही मान्छेलाई एक दिनमा गुरु ऊर्जा ध्यान लागेको भाव समाधि देख्न साथ कम्पना आएको हुन्छ। कोहीलाई महिना भएछ, 3 महिना भयो, केही भइरहेको छैन, यस्तो पनि हामी सुन्छौँ नि, सुन्दैनौँ? किन भन्नाले त्यो लिङ्कको कुरा हो। त्यसैले आत्तिनु पर्दैन। लिङ्क पुरानो छैन भने अझ अहिले बनाउँदै जानुहोस्, पुरानो हुँदै जान्छ यो पनि। अहिले बनाएको लिङ्क पनि त भोलि पुरानो हुन्छ, पर्सि पुरानो हुन्छ। त्यसकारण कि पुरानै लिङ्क हुनु पर्यो कि आजको लिङ्कलाई पुरानो पार्नु पर्यो? त्यो पुरानो लिङ्क पार्नलाई नै पतञ्जलीले 7वटा भूमि मध्ये दृढ भूमि भन्नुभयो नि। दृढ भूमिलाई दृढ बनाऊ। यो जन्ममा पूर्व जन्मका दृढ बनेको छ छैन अहिले थाहा हुँदैन, तर भूमिलाई दृढ बनाउनु भनेको के त भन्नाले साधनालाई निरन्तर लागे पनि नलागे पनि गर्दै जाने, मेरो काम गर्दै जाने हो। यो लाग्नै पर्छ भने आग्रह किन गर्या? यो आग्रह किन चाहियो? सत्काममा, राम्रो काममा आग्रह गर्न आवश्यकतै छैन। यसरी बुझ्नुहोस् है, राम्रो काम भनेको असफल भए पनि राम्रो हुन्छ र खराब काम सफल भए पनि नराम्रो हुन्छ। के रे नराम्रो काम सफल भयो भने बर्बाद हुन्छ मान्छे, र राम्रो प्रयास असफल हुँदा पनि केही फरक पर्दैन, राइट। त्यसकारण मैले साधनाको रूपमा सत प्रयास गर्दैछु, ध्यान लागुन नलागुन यो मेरो बसको कुरा होइन, यो त घट्ने घटना हो। त्यसकारण मैले त पुण्य कर्म गर्ने हो, बस यति बुझ्यौँ भने यो दृढ भूमि बन्दै जान्छ। जस्तै यो शरीरको कुरा गर्दा 18 वर्षको उमेरमा रोग लागेर ध्यान गर्दा 1 महिनाभित्र समाधि घट्यो, बिकज अफ द पास्ट लाइफको लिङ्क, राइट। अब कतिलाई चाहिँ 18 वर्ष 20 वर्ष यही जन्म गयो भने ध्यानै लाग्दैन, समाधिको कुरा छोडौँ, त्यो लिङ्कको कुरा हो। त्यसकारण यो लिङ्कलाई पास्टमा छैन भने केही छैन, अहिले बनाउन मिल्छ कि। मात्र साधना गर्दा कुनै अपेक्षा नराखिकन म साधना गर्छु, अब जे घट्छ स्वीकार गर्छु प्रसादको रूपमा, राइट। साधनालाई कर्मयोगको रूपमा ग्रहण गरेर बस्नुभयो भने
यही प्रसाद बन्छ, यही लिङ्क बन्छ तपाईँको लागि। या खेर केही पनि जाँदैन। अब फर्कौं, जब बुद्धलाई या सिद्धार्थ गौतमलाई ज्ञान प्राप्त भयो, त्यो ज्ञान प्राप्त हुनासाथ या मुक्ति प्राप्त हुनासाथ या बोधित्व प्राप्त हुनासाथ, बुद्धत्व प्राप्त हुनासाथ उनले के गरे? केही पनि गरेन। किनकि जब मुक्तिको बोध हुन्छ, बुद्धत्वको बोध हुन्छ, त्यहाँ के घट्छ र त्यसमध्ये एउटा सबभन्दा अद्भुत घट्ने कुरा भनेको अनकन्डिसनल ह्याप्पिनेस। त्यसलाई ब्लिस भनिन्छ। के अरे अनकन्डिसनल ह्याप्पिनेस। त्यो भनेको बिना कारण अनन्त आनन्दानुभूति हुनु। बिना कारण नै दुःख भयो भने त्यसलाई डिप्रेसन भनिन्छ, बिना कारण नै सुख भयो भने त्यसलाई एनलाइटनमेन्ट भनिन्छ। बुझ्नुस् यो कुरा, यो ठ्याक्कै कन्ट्रास्टलाई बुझ्नुस्, उल्टो कुरालाई बुझ्नुस्। यो समाजमा एनलाइटेन मान्छे त भेट्न दुर्लभ हुन्छ, तर डिप्रेस्ड मान्छे जताततै सुलभ हुन्छ। कति मान्छेलाई त ऐना हेरे पुग्छ। सामान्य मान्छेको चेतना फ्याङ्लाङ्गै खसेर ऊ डिप्रेसनमा फस्न सक्छ भने त्यही चेतना जुरुक्क उठेर एनलाइटेनमेन्टमा जान सकिन्छ। त्यो बेला के हुन्छ? अनकन्डिसनल ह्याप्पिनेस। जसरी डिप्रेस्ड हुने मान्छेलाई केही चाहिँदैन दुखी हुनलाई, केही घटना घट्नु पर्दैन दुखी हुनलाई, एनलाइटेन मान्छेलाई केही चाहिँदैन सुखी हुनलाई। यो कुरा बुझ्नुहोस्, एनलाइटेन मान्छेलाई केही चाहिँदैन सुखी हुनलाई। त्यसकारण मलाई यो एनलाइटेनमेन्ट थाहा छैन भने डिप्रेसन त थाहा छ। लुक एट देम अर लुक एट योरसेल्फ। तपाईलाई पनि भइरहेको हुनसक्छ, राइट? बिना कारण दुखै झेलिरहनु भएको छ भने यु आर अलरेडी सफरिङ फ्रम डिप्रेसन, राइट? बिना कारण मलाई दुःख भइरहेको छ, डिप्रेस भइरहेको छ भने पनि दुखी हुनु पर्दैन। यो पनि शुभ समाचार हो। किन भन्नाले यदि बिना कारण म दुखी हुन सक्छु भने अर्को एउटा कारण बाँकी छ, बिना कारण सुखी पनि त हुन सक्छु। यो हो द्वार। त्यसकारण मैले धेरैपल्ट भने डिप्रेसन कुनै डिजिज भनेर नबुझ्नुहोस्, डिप्रेसन इज हाफ एनलाइटेनमेन्ट भनेर बुझ्नुहोस्। के अरे डिप्रेसन इज नट अ डिजिज, इट इज द स्टेट अफ हाफ एनलाइटेनमेन्ट। कसरी एनलाइटेनमेन्ट? दुखी हुँदा एनलाइटेनमेन्ट? यस, किनभने इन्लाइटेन हुनलाई 7 वटा भूमिमा अर्को एउटा भूमि चाहिन्छ, वैराग भूमि। वैराग भनेको कुनै संसारको कुरामा रस नहुनु, त्यसलाई वैराग भनिन्छ। इन्ट्रेस्टै नहुनु, राइट? कुनै सांसारिक कुरामा इन्ट्रेस्ट नहुनु वैराग हो। हेर्नुहोस् है, यो भूमि हो। अनि डिप्रेस भएपछि त केही चिजमा रसै आउँदैन उसलाई, न स्वास्नीमा, न लोग्नेमा, न प्रेममा। मान्छेलाई सबभन्दा बढी आकर्षण गर्ने के हुन्छ? यौन र प्रेम हुन्छ। डिप्रेस भएपछि त्यसमा पनि इन्ट्रेस्ट हुँदैन। यसको मतलब उ त वैरागमा पुगिसक्यो, हाफ एनलाइटेन्ड। नत्र मान्छेलाई यी चिजले, संसारले भट्काउँछ नि मान्छेलाई, एकदम आँखा सन्काई बस्छ मान्छेले। तर डिप्रेस्ड भएपछि कसैलाई हेर्नै मन लाग्दैन, सड्काउने के उयो। त्यसकारण त डिप्रेस भएपछि यसरी बस्छ मान्छे। यसरी बस्यो भने विकास आनन्द डिप्रेस आनन्द हुन्छ। याद राख्नुहोस् यो कुरा। त्यसैले डिप्रेस्ड भइसकेपछि मान्छे कुनै कुरामा उसको रस हुँदैन। रस हुँदैन, यहाँ शब्द राम्ररी केलाउनुहोस्। के हुँदैन? रस हुँदैन। यसपछि वैराग उत्पत्ति हुन्छ। केही चिजमा रस नभएपछि उसले केही चिज खोज्दैन, केही चिजमा उसले लिङ्क गर्दैन। यो डिप्रेसन भयो। अनि वैरागको लक्षण के हुन्छ भन्नाले उसलाई केही चिजमा रस नहुने होइन, रस सबै चिजमा हुन्छ, उसले एट्याच केहीमा हुँदैन। द्याट इज द वैराग। फेरि ठ्याक्कै उल्टो हुन्छ। फेरि रस सबै चिजमा हुन्छ फेरि, किनकि यो सारा सृष्टि नै परमात्मा हो। यहाँ कण कणमा भगवान छ, सबैमा रस छ उसलाई। तर सबैमा रस भए पनि कसैमा पनि एट्याचमेन्ट छैन। द्याट इज फेरि वैराग हुन्छ। त्यसकारण वैरागीहरू भनेको केही चिजमा इन्ट्रेस्ट नहुनु होइन, केही चिजमा इन्ट्रेस्ट भएन भने त डिप्रेस्ड हो। त्यो वैराग होइन, त्यो रोग हो, एक प्रकारको मानसिक समस्या हो। तर यो मानसिक समस्याले पनि अलिकति पनि चिन्तन चल्ने हो भने मैले केही नगरिकन म दुखी हुन सक्छु भने मेरो मन केही नगरिकन सुख हुने अर्को अवस्था पनि हुन्छ भनेर खोज्यौँ भने अनि त्यो मान्छे एनलाइटेनमेन्टतिर जान्छ। त्यसकारण कतिपय दुनियाँमा मान्छेहरू डिप्रेसनको पराकाष्ठमा आफूलाई गोली हानेर मार्ने स्थितिमा पुग्दा एनलाइटेन भइदियो अनायास। जस्तै एकार्ट टोले, यहाँहरूले सुन्नुभएको होला।
त्यस्तै अरू पनि छन्। ब्यारेन केटी, त्यो आत्महत्याको बार बार प्रयास गरिसकेकाहरू, अनायास, न गुरु न साधना न शास्त्र, डिप्रेसनको शिखरमा गएपछि एनलाइटेन भए। त्यस्ता घटनाहरू आजको घटनाको कुरा गर्दैछु। दे आर स्टिल अलाइभ। यो कथा होइन, राइट? त्यसैले बुद्धको त्यो प्रसङ्गलाई जोडौँ। जब फुल्ली एनलाइटेन्ड भए अनि बुद्ध 7 हप्तासम्म 7वटा रुखमा, खास गरी चाहिँ त्यहाँ पिपलको रुखमा बस्दै रहे। 7वटा रुखमा। आज एक हप्ता एउटा रुखमा, अर्को हप्ता अर्को रुखमा। न दाँत माझ्ने कोसिस गरे, न खाना खाने कोसिस गरे, केही पनि गरेनन्। चुपचाप रुख मुनि। किन त भने त्यसलाई भनिन्छ आनन्द, परमानन्द। यसलाई निर्वाण सुख भनेर भनिएको छ। के सुख रे? निर्वाण सुख। त्यो निर्वाण सुख, अनि सुख भनेको सन्तृप्ति हो। जसरी हामी टन्न भोजन खाइसकेपछि जस्तो सुकै मिठो खाना आए पनि हामी खान खोज्दैन, खाइसके तृप्त भएपछि। भोक लागेपछि न खान खोज्ने, पेट भरेपछि उसले खान खोज्दैन। त्यस्तै जब भित्रैबाट तपाईँ तृप्त हुन्छ अनि दुनियाँको केही चिजै खोज्दैन। किन खोज्नु पर्यो? किनकि बिना खोजेरै म तृप्त छु भने खोज्नु किन पर्यो? खोज्ने त भोकाले खोज्ने हो। तृप्त मान्छेले खोज्दैन केही पनि। त्यसकारण जब निर्वाण सुख हुन्छ, संसार भए के नभए के, नखोज्दा पनि स्वभावै आनन्द छ। जुन कुरा हामीले केही चिज प्राप्त गरेर आनन्द खोज्छौँ, उनले केही चिज प्राप्त नगरिकन पनि त्यो आनन्दको स्थितिमा पुगे। त्यसलाई निर्वाण सुख भने। अब अनन्त ज्ञान, अनन्त आनन्द, सबै कुरा छन् त्यहाँ। अनि कहानी अगाडि बढ्छ। समम्पी ब्रह्माले आएर, समम्पी ब्रह्मा भन्ने लाइट बडीको प्राणीलाई बोध हुन्छ, ओहो धरतीमा एकजना मान्छेलाई बुद्धत्व प्राप्त भयो, फुल्ली एनलाइटेन्ड, युग युगमा मात्रै प्राप्त हुने यो बुद्धत्व, सम्यक सम्बुद्धत्व। अनि उनले बुद्धको अगाडि आएर हात जोडेर भने, भगवान हजुरको यो ज्ञान दुनियाँको लागि आवश्यकता छ। किनकि दुनियाँ सबै कुरा गरेर पनि दुखी छ, हजुर यहाँ केही नगरिकन पनि सुखी छ। यो ज्ञान दुनियाँलाई चाहिन्छ। दुनियाँका मान्छे सब पुरा बिहानदेखि आँखा पिलिक्क खोलेदेखि आँखा झिमिक्क नगरेसम्म ऊ केही न केही गरे हुन्छ। सबै कुरा गर्नुको पछाडि उसको एउटै मकसद हुन्छ, सुख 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 सुख। अनि ती सबै कुरा गरेर पनि मान्छे चाहिँ सन्तुष्ट छैन, सुखी छैन। भगवान हजुर यहाँ केही नगरिकन पनि अनन्त सुखमा हुनुहुन्छ। मान्छे दुनियाँभरको बिहानदेखि बेलुकासम्म खटिँदा पनि दुखी छन्। त्यसकारण यो ज्ञान यी दुखी आत्माहरू जो 2500 वर्षपछि, 2600 वर्षपछि जुममा जोडिन्छन्, युट्युबमा भिडिन्छन्, राइट, फेसबुक चलाउँछन्, यिनीहरूको लागि पनि यो प्रकारान्तरमा अलिकति थपथाप गर्दै त्यहाँ ब्रह्माले त्यो भनेको होइन। तर आशय यही हो कि पछि पछि आउने मान्छेहरू जो आज पनि दुखी छ, भोलि पनि दुखी हुन्छ, हर युगका मान्छे दुखी छन्। सबै कुरा गरेर दुखी, गजब होइन र? त्यो सबै कुरा गरेर दुखी, गजब होइन र? यो सबै कुरा पाएर दुखी, गजब होइन र? यो गजब होइन र? यो गजब भयो। के भयो भन्दा सबै पाएर पनि दुखी भयो, यही त गजब भयो। यहाँ एकजना मान्छे छ, रुखमुनि बसिया छ, केही नपाएर सबभन्दा बढी खुसी छन्। प्रभु यो ज्ञान चाहियो यो संसारीलाई। त्यसपछि बुद्ध महोदय मुसुक्क हाँस्छन्। ठिक छ ब्रह्मराज, यदि हजुरले आदेश दिनुभयो भने या हजुरले अनुरोध गर्नुभयो भने म संसारमा जान्छु। त्यसपछि बुद्धले स्वीकार गरे यो कुरा। यहाँनिर बुझ्नै पर्ने एउटा कुरा, जीवन दर्शन यहाँ कहाँनिर लुकेको छ भने
मुक्त हुनु भनेको, बुद्ध हुनु भनेको सम्पूर्ण डिजायरबाट पार हुनु हो। गर्ने डिजायर र नगर्ने डिजायर, दुईवटा डिजायर हुन्छ हामीसँग, होइन र? यो गर्दिनँ म, यो पनि डिजायरै हो। यही गर्छु म, यो पनि डिजायरै हो। इच्छा, यो दुवै इच्छा दुःखको कारण बन्छ। यही गर्नुपर्छ, यो इच्छाले पनि पेल्छ मलाई। यो गर्नै हुँदैन है, यो इच्छाले पनि पेल्छ। उनी निर्वाण सुखमै बसेका थिए, इच्छा छैन केही गर्न। तर कसैले अनुरोध गरेपछि मेरो यहाँ निर्वाण सुख भइरहेको ठाउँमा डिस्टर्ब नगर, म निर्वाण सुखमै बस्छु भनेनन्, भन्दैनन्। किनकि उनलाई गर्नु र नगर्नु दुवै बराबर हो। किनकि उनलाई गर्ने इच्छा पनि छैन, नगर्ने इच्छा पनि छैन। क्यान यु इमेजिन इट? गर्ने इच्छा पनि छैन, नगर्ने पनि इच्छा छैन। तर हामीले यो कुरा किन बुझ्दैनौँ भन्नाले हाम्रो भाषामा दुईवटा शब्द मात्रै हुन्छ, कि गर्ने भन् कि नगर्ने भन्। यो के भने कि गर्ने इच्छा हुन्छ कि नगर्ने इच्छा हुन्छ। अनि मुक्ति भनेको के हो त? न गर्ने इच्छा छ न नगर्ने इच्छा छ। ल भन् के गरौँ? तिमीले नगर भनिदिए भने म खुसी साथ नगर्छु, तिमीले गर भने पनि म खुसी साथ गर्छु। क्यान यु इमेजिन? त्यस्तो लोग्ने पायो भने, त्यस्तो स्वास्नी पायो भने, तिमीले गर भन्यो भने म खुसी साथ गर्छु, नगर भने खुसी साथ म गर्दिनँ। क्या गजब होइन त? तिमीले खा भन्यो भने म खुसी साथ खान्छु, नखा भने म खुसी साथ नखान्छु अथवा खाँदिनँ। तिमीले ताली ठोक्यो भने म खुसी साथ सुन्छु, ठोकेन भने खुसी साथ सुन्छु, नठोकेको। यो इन्लाइटनमेन्टको दशा। त्यसपछि बुद्ध भिक्षा पात्र लिएर अनि ज्ञान दिन हिँडे। आँखा चिम्लेर कसलाई मैले अब ज्ञान दिने भनेर ध्यान दृष्टिले हेरेँ। अब त्यो परम ज्ञान प्राप्त भएपछि त्यो ज्ञानको सबभन्दा बढी बुझ्ने भागीदार त उनलाई नै सिकाउने गुरुहरू हुन्। उदकराम पुत, उनीहरूको लेभल प्रथम ध्यान, दोस्रो ध्यान र तृतीय ध्यानसम्म पुगे। बुद्ध चतुर्थमा पुगे, मुक्त भए। म गुरुहरूलाई दिनुपर्छ किनकि उनीहरूमा पात्रता छ। अनि ध्यान दृष्टिले हेर्दा गुरुहरू त दुवै बितिसकेका थिए। त्यसलाई सिद्धि भनिन्छ। आँखा चिम्लिएर अनि को मान्छे कहाँ छ भनेर पत्ता लगाउनु, मरेको अवस्थामा छ कि जिउँदो अवस्थामा छ पत्ता लगाउनु, त्यसलाई सिद्धि भनिन्छ। सिद्धि प्राप्त भइसकेको थियो, र त्यही हो सिद्धि। अनि त्यसपछि ल भन गुरुहरू पो बिते। अब दोस्रो पात्र को हुन्छ त? किनकि ज्ञान भनेको फेरि पात्रता नभएको मान्छेलाई दिएर उसले लिँदैन। कसैलाई रोगै रोग हुन्छ, ज्ञानको कुरा भइरहँदा मेरो रोग निको हुन्छ कि हुँदैन भन्छ। कहाँ मुक्तिको कुरा भइरहेको हुन्छ, उसलाई सानो तिनो कुरामा माग गरिरहेको हुन्छ। राइट? यो सुँगुरलाई आएर इन्द्रले सोधे रे, स्वर्ग जाने हो, माथि आची खाने पाइन्छ भनेर सोधे। राइट? त्यो लेभलको साधक पर्यो भने त उनले खोज्ने न्यूनतम कुरा, सानो कुरा खोजिदिन्छन्। जबकि महासागर बर्सिरहेको छ, 2 थोपा पानी पाइन्छ हजुर भन्छ, महासागर दिन आइरहेको छ। किनकि ठुलो कुरा खोज्नुहोस्, मुक्ति खोज्नुहोस्, ज्ञान खोज्नुहोस्, सबै त्यसैभित्र आउँछ। तपाईँ रोगी भएको, दुखी भएको त्यही ज्ञान नपाएर अझै फेरि स्वास्थ्य खोज्ने, फेरि तपाईँलाई स्वास्थ्य त दियो, पछि गएर त्यही अज्ञानताको कारण फेरि चाहिँ पागल भएर फर्कने हो। त्यसकारण नेभर सर्च फर स्वास्थ्य, मुक्ति खोज्नुहोस्, ज्ञान खोज्नुहोस्। किनकि त्यो ज्ञान मुक्ति नपाएर नै रोग हुने। ठुलो चिज खोज्नुहोस्, सानो सित्तैमा आउँछ। त्यसकारण तपाईँले यो रोग ठिक होस्, मेरो सानो काम बनोस्, मेरो जागिर होस्, मेरो स्वास्नी होस्, मेरो लोग्ने होस्, यो त क्षुद्रतम कुरा। सारा सृष्टिको अस्तित्वको ज्ञान आनन्द बर्सिरहेको अवस्थामा साना साना भाँडो लिएर बस्नु हुँदैन। त्यसकारण यो रोग निको होस् भनेर खोज्नै होइन, मलाई आनन्द आओस् भनेर खोज्नु। त्यही आनन्द नआएर नै त रोग लागेको हो कि होइन? त्यही आनन्द नआएर चाहिँ झगडा गरेको हो, त्यही आनन्द नआएर जे पाइ त्यही खाएको, त्यही आनन्द नआएर चाहिँ सारा बेइमानी बदमासी गरेको हो। अब खोज्ने आनन्द होइन, खोज्ने फेरि स्वास्थ्य खोज्यो भने के हुन्छ? स्वास्थ्य आउँछ फेरि जान्छ। किनकि दुखी मान्छेले फेरि पनि जे पाइ त्यही गर्छ। त्यसकारण खोज्ने के ठुलो कुरा खोज्ने के। अनि बुद्धकै कुरा गर्दैछु। त्यसपछि बुद्धले ध्यान दृष्टिले पात्र खोजे। किनकि सबैले ज्ञान लिँदैन भने नि, सानो सानो कुरा माग्छन् मान्छेले। अहिले चाहिँ मान्छेहरू माताजी बाबाजी देखि भिड लाग्छ नि, उनले माग्ने के हुन्छ त भन्दा सानो सानो कुरा मागिरहेको हुन्छ। राइट? मेरो लोग्ने ठिक छैन, त्यसलाई ठिक पार्नु। आफू ठिक छैन भन्दैन उसले, श्रीमती ठिक छैन, ठिक पार्नु भनेर गइरहेको हुन्छ। उनीहरू ठिक भएर के हुन्छ? तपाईँ के लथारपाटो लाग्छ? तपाईँ पो ठिक हुनु। अनि तपाईँ ठिक भयो, उनीहरू भाग्य नभए के फेरि? तपाईँ ठिक भएन भने
उनीहरू भए पनि पेल्छ, नभए पनि तपाईँ आफै पिल्सिन्छ। त्यसकारण ठिक त आफू हुनुपर्ने हो। ओके, अनि बुद्धले त्यो पात्र हेरी उनीसँग साधना गर्ने उनका 5 जना साथी थिए, जसलाई पञ्चभद्रे ब्राह्मण भनिन्छ। ती भद्र ब्राह्मणहरू 5 जना साथीहरू थिए, सँगै साधना गरेका, र पछि बुद्धले उनीहरूलाई छोडेर एक्लै साधना गर्न गरेका थिए। उनीहरू त्यही थिए, सारनाथमै, बनारसमा। ध्यान दृष्टिले हेरे उनीहरू त अझै साधना गरिरहेका छन्, अझै तपस्या गरिरहेका छन्। यही पात्र हो, किनकि यिनीहरूसँग ब्याकग्राउन्ड छ। अनि बुद्धले पहिलो आफ्नो ज्ञान, यो दुःख मुक्तिको ज्ञान, यही 5 पञ्चभद्र ब्राह्मण भनिन्छ, यो 5 जना साथीलाई ज्ञान सुरु गरे। र त्यो दिन त के भयो भने वर्षौं वर्ष तपस्या गरेर पनि ज्ञान नपाएकाहरू बुद्धको कुरा सुन्दै गएपछि मुक्त हुँदै गए। इन्लाइटेनमेन्टको एक चरण, अर्को चरण, सकृदागामी, अनागामी, अर्हत भन्ने लेभल हुन्छ। त्यो एकपछि अर्को लेभल पार गर्दै गए सुनेर है, किनकि उनीहरू साधनामा त खोज गरिरहेकै थिए नि। उनीहरू त अलरेडी तयार थिए, उनीहरूलाई त सल्काउन मात्रै बाँकी थियो। सल्किए उनीहरू। त्यही हो पात्रता भनेको। साधना गराउनै परेन, बुझेरै पुग्यो। यो अनन्त सुखको कुरा आज हामीले यही भूमिलाई आह्लाद भूमि भनिन्छ। आह्लाद भूमि भनेको जब तपाईमा ज्ञान घट्छ, अनकन्डिसनल ह्याप्पिनेस सुरु हुन्छ। त्यो आह्लाद भूमि, 7 वटा भूमिमा यो पनि एउटा भूमि हो। र अन्तिम कुरा, यस्तो हुन्छ भन्ने वैज्ञानिक प्रमाण के छ भन्ने पनि प्रश्न गर्छन् मान्छे। यस्तो हुन्छ र, केही नगरिकन ह्याप्पी हुन्छ र, नभए केही नगरिकन दुखी भएका मान्छेलाई हेर। एउटा जवाफ त यही हो। डिप्रेसलाई हेर, केही गर्नै पर्दैन, ऊ दुखी छ। यसको उल्टो यदि बुझ्न सकिएन भने पनि वैज्ञानिक रूपमा बुझ्ने कुरा के त भने, आयुवास्का भन्ने एउटा जडीबुटी पाइन्छ, नेपालमा पाइँदैन। यो अमेजनको जङ्गलमा पाइन्छ। त्यहाँका धामी झाँक्रीहरूले त्यो आयुवास्कालाई पकाएर साधनाको लागि प्रयोग गर्छन् उनीहरूले। त्यो पनि नशा नै हो, तर यो यस्तो नशा हो, यसले गाँजाको नशा, हेरोइनको नशा, चरेसको नशा, रक्सीको नशा, चुरोटको नशा, मान्छेको त धेरै नशा छ नि। त्यो ड्रग्सको माझमा आयुवास्का पनि नेचुरल ड्रग्सै हो, तर अरू सबै ड्रग्सलाई यसले फाल्नलाई सहयोग गर्ने ड्रग्स हो यो आयुवास्का। किन इमेजिन? त्यही प्रयोग गर्छन् कि कोही पनि मान्छेलाई सारा दुःखबाट, दर्दबाट, नशाबाट मुक्ति दिलाउनको लागि आयुवास्काको प्रयोग हुन्छ अमेजोनको जङ्गलमा, त्यहाँका सम्मानहरूले। अनि त्यो आयुवास्कालाई वैज्ञानिकहरूले रिसर्च गर्दा त्यसभित्र एउटा केमिकल पाए, त्यसलाई DMT भनिन्छ, डाई मिथाइल ट्रिप्टोफन, यो केमिकलको नाम हो। त्यो केमिकलको कारणले गर्दा उनमा एउटा गजबको आनन्दको अनुभूति हुन्छ र आफू यो विचार तर्क गणितबाट बाहिर गएर यो सृष्टिसँगै एकाकार भएको फिलिङ हुँदो रहेछ। सृष्टिसँगै एकाकार। अहिले त सृष्टि अलगै, म अलगै जस्तो लाग्छ, तर त्यो बेला त्यो आयुवास्काको प्रयोग गर्दा यो सारा सृष्टिसँग एकाकार भएपछि ऊ पनि मै हुँ, म पनि उनै हो भनेपछि डर कहाँ हुन्छ? डर। सारा सृष्टि र म एउटै भनिदिन्छ आयुवास्का। अब यो आयुवास्कामा हुने DMT, त्यसको रिसर्च गर्दै जाँदा स्पिरिचुअल कुरा कहाँ आएर ठोकियो त भन्नाले, यो तेस्रो नेत्र जसलाई भनिन्छ त्यसको पछाडि पाइनियल ग्ल्यान्ड छ। त्यो पाइनियल ग्ल्यान्डबाट पनि आयुवास्काबाट निकाल्ने DMT निकाल्न सक्छ। त्यो निस्किएपछि त्यो आयुवास्का बाहिरबाट पनि लिनु परेन हो, भित्रैबाट साधनामा हुने त्यही हो। त्यो आयुवास्का एक्टिभेट भएपछि यु कनेक्ट विथ द युनिभर्स एन्ड त्यसैलाई अनन्त आनन्द, केही गर्नु परेन, अनकन्डिसनल ह्याप्पिनेस फिलिङ हुन्छ। अब बाहिरबाट आयुवास्का लियो भने त के हुन्छ भन्नाले, ड्रग्सको रूपमा मान्छेले लिन्छन् पनि, त्यो लिँदाखेरि त्यसले पनि काम गर्छ, तर त्यसले जहिले पनि लिइरहनु त मिलेन, फेरि त्यही एडिक्सन हुन्छ फेरि। त्यसकारण त्यसले झल्को मात्रै दिने हो, त्यहीँभित्र छ सबै कुरा भन्ने कुरा। तर साधनाको गहिराइमा पुगिसकेपछि मान्छे अनन्त आनन्दको अनुभूति गर्छ नि, त्यो आयुवास्कामा हुने DMT यहाँबाट रिलिज हुन्छ। त्यसपछि अब तपाईँलाई आनन्द भूमि प्राप्त हुन्छ। त्यो बुद्धलाई प्राप्त भएको आनन्द भूमि या चाहिँ आह्लाद भूमि, त्यही भूमि हो जहाँ अब केही पनि चाहिँदैन।
त्यो तपाईभित्र DMT को रूपमा सबैको दिमागभित्र छ, मात्र त्यहाँ छिर्नु पर्यो क्या। छिर्नु पर्ने यहाँ कहाँ छिर्छन् मान्छे, कहाँ छिर्छन् बिचराहरू। अझ कहाँ छिर्ने लिस्ट छ, भोलि यहाँ छिरौँला, पर्सि यहाँ छिरौँला। अरे यार, जहाँ छिरे पनि यहाँ नछिरेसम्म समस्याको टुङ्गो हुँदैन। जय होस्।